यो झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 स्थित पिमाई शरणार्थी शिविर रहेको स्थानमा निर्माण भएको कृषि बजार हो। सङ्घीय सरकारको करिब 1,68,00,000 लगानीमा यसको निर्माण भएको हो। कृषिको भण्डारको रूपमा मानिने शान्तिनगर क्षेत्रमा निर्माण गरिएको यो मन्डी प्रयोगविहीनको अवस्थामा रहेको छ। झापाकी पूर्व सांसद धर्मशिला चापागाई र तत्कालीन गाउँपालिका अध्यक्ष रमेश भुजेलको विशेष पहलमा सङ्घीय सरकारको करोडौँ बजेट खर्चेर यसको निर्माण भएको हो। तत्कालीन समयका कृषि मन्त्री चक्रपानी खनाल बलदेव स्वयं उपस्थित भई फिल्ड अनुगमन प्रसाद यो योजना अगाडि बढेको थियो। झापाको शान्तिनगर तरकारी उत्पादनका हिसाबले अब्बल क्षेत्र मानिन्छ। तापेजिङ पाँचतर इलाममा उत्पादन भएका तरकारीहरू थोक सङ्कलन गरी वितरण गर्ने केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यले यसको निर्माण गरिएको कुरा तत्कालीन गाउँपालिका अध्यक्ष रमेश भुजेल बताउँछन्। अझ मदन भण्डारी राजमार्गसँग जोडिएको भारतको नाकाबाट पनि नजिकको दूरीमा रहेकोले यो बजारलाई प्रादेशिक कृषि बजारको रूपमा विकास गर्न सकिने र तत्कालीन समयमा सङ्घीय तथा प्रदेश सरकारसम्म पनि पहल गरिएको कुरा उनी बताउँछन्। अहिले झापाका धुलाबारी चारेली लगायतका क्षेत्रमा निजी स्तरमा सञ्चालनमा रहेका बजारहरू अत्यन्तै अव्यवस्थित रहेका छन्। त्यसै कारणले पनि यो बजारको भविष्य राम्रो रहेको स्थानीयको बुझाइ छ। करोडौँ लगानीमा भएको सब्जी बजार सञ्चालन हुन नसक्दा स्थानीय जनता आक्रोशित बनेका छन्। अघिल्लो कार्यकालको जनप्रतिनिधिहरूले निर्माण गरेको बजार सञ्चालनमा वर्तमान जनप्रतिनिधि सञ्चालनका लागि तयार नहुँदा यस्तो अवस्था देख्नु परेको उनीहरूको भनाइ छ। मनहरूले मन गरेको थियो भने अहिले 2-3 वर्ष त भयो नि उसले पनि केही न केही आर्थिक वर्ष 2076-77 र 77-78 1,20,32,000 र 78-79 47,78,000 गरी कुल 1,68,10,000 रकम यो बजार निर्माणमा खर्च भएको छ। फिल्डको अवस्था के छ त यो भिडियो हेरौँ। दर्शकबिन, यो ठाउँ पुरानो भुटानी शिविर रहेको स्थान हो, जहाँ हाल कृषि बजार निर्माण गरे तापनि राज्यको 1,68,00,000 रुपियाँ लगाएर बनाएको यो कृषि बजार यति बेला अलपत्र अवस्थामा रहेको छ। 2076-77 निर्माण कार्य सुरु गरे तापनि अघिल्लो कार्यकालमै यो निर्माण सम्पन्न भइसके तापनि अहिलेसम्म यो सञ्चालनमा भने आउनु सकेको छैन। 1,68,00,000 रकम राज्यको यति बेला दुरुपयोग भएको हामीले प्रष्ट देख्न सक्छौँ। यहाँ चारैतिर यो कम्पाउन्ड घेरिए तापनि सबैतिर जङ्गल झार जङ्गलले खण्डखर बनेको अवस्थामा देख्न सकिन्छ भने यहाँ रहेका 12 सटर पनि निर्माण भएको अवस्था छ। यहाँहरूले यो सटर पनि हेर्न सक्नुहुनेछ। यो 12 सटर निर्माण गरे तापनि यो सटरहरू अहिलेसम्म प्रयोगमा आएको छैन। त्यसै गरी यो कृषि बजार निर्माण हुँदै गर्दा एउटा सार्वजनिक शौचालय समेत निर्माण भएको अवस्था छ। यहाँले देख्न सक्नुहुनेछ यो सार्वजनिक शौचालय प्रयोगमा नआउँदा पनि यति बेला यो सार्वजनिक शौचालयमा रहेको झ्यालहरू सबै सिसाको फुटिसकेको अवस्था छ। 12 सटर निर्माण भएको छ भने एउटा मन्डी रहेको छ, त्यसै गरी बेरा र सार्वजनिक शौचालय रहेको छ। यहाँ निर्माण भइसके पश्चात पनि अहिले यो सञ्चालनमा नआउँदा यहाँ कतिपय बनेका संरचनाहरू पनि भत्किन र चर्किन थालिसकेको हामीले देखेका छौँ भने, त्यसै गरी यहाँ स्थानीयका बासिन्दाहरूले यो कृषि बजारभित्र यति बेला यहाँ हामीले देखिरहेको छौँ बाख्राहरू चराउने ठाउँदेखि बाहेक अरू केहीमा प्रयोग भएको छैन। यता जनप्रतिनिधिहरूको भने फरक बनाइरहेको छ। बजार सञ्चालनका लागि भाडामा दिइने बारे पटक पटक सूचना प्रकाशन गर्दा समेत कोही निवेदन दिन नआएकोले कसले सञ्चालन गर्ने भन्ने अन्यल रहेको भन्ने उनीहरूको तर्क छ। अघिल्लो आर्थिक वर्षमा चिस्यान केन्द्र निर्माणको शीर्षकमा आएको 1,00,00,000 पनि फ्रिज भएको छ। यो हुनुको पछाडि त्यस क्षेत्रको योजना अनुसार बजेट कम भएकोले उक्त बजेट खर्च गर्न नसकिने भनाइ जनप्रतिनिधिहरूको रहेको छ। यसबारे कुरा गर्दा सम्बन्धित वाडाका वाडा अध्यक्ष शेरबहादुर राय यसो भन्छन्। स्थानीय तह पुनः संरचना भए पश्चात पहिलोचोटि हाम्रो रमेश भुजेल लगाएको चाहिँ जुन टिम गाउँपालिकामा थियो उहाँहरूकै कार्यकालमा यो बुद्ध शान्ति चारको भुटानी शरणार्थी पहिला भुटानी शरणार्थी बसेको ठाउँ त्यो ठाउँमा चाहिँ एउटा कृषि मन्डीको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले एउटा चाहिँ कृषि मन्डी चिस्यान केन्द्र सहितको कृषि मन्डी बनाउनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ सङ्घबाट चाहिँ आयोजना योजना ल्याएर चाहिँ त्यति काम भएको छ। कृषि मन्डीकै रूपमा सञ्चालन गर्न नसकेको चाहिँ त्यहाँ चिस्यान केन्द्र सहित बनाउनु पर्ने भएकोले र बजेटको अभावले गर्दा पनि यसलाई चाहिँ कसरी सञ्चालनमा ल्याउन सकिन्छ भन्ने हिसाबले हामी पनि लागिरहेका छौँ। बजेटको लागि पनि सङ्घ र प्रदेश सरकारसँग माग गर्ने र अघिल्लो वर्ष नै हामी माग गरेका छौँ र यो वर्ष पनि हामीले यो त्यो कार्यक्रमको लागि कृषि मन्डीलाई सञ्चालन गर्नको लागि बजेट चाहिन्छ भनेर हामीले माग प्रस्ताव समेत गरिसकेका छौँ।
कृषि मण्डीको रूपमा नभए पनि अहिले के गरेर त्यो भौतिक संरचना सबैलाई जोगाउने गरी नष्ट हुन नदिने गरी एउटा कुनै पनि काममा चाहिँ प्रयोग गर्ने गरी गर्दै गर्ने र बजेटको माग हामीले गरेका छौँ र हाम्रो वडाको पनि विशेष गरेर त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ। वडा अध्यक्षसँगको कुराकानीपछि हामीले गाउँपालिका उपाध्यक्ष भवानी खतिवडासँग यही जिज्ञासा पूर्ण राखेका थियौँ। उहाँको भनाइ यस्तो थियो, दूरदर्शी हिसाबले चाहिँ त्यसलाई यो प्रदेशकै एउटा चाहिँ कृषि क्षेत्रको एउटा राम्रो क्षेत्र होला, प्रकट क्षेत्र होला, यसलाई कृषि बजारको चाहिँ उन्नत खालको कृषि बजार होला भनेर सोच्नु राखेको पनि होइन, त्यो अनुसार योजना अगाडि बढाएको पनि हो। तर यहाँ हरेक दलहरू छौँ, तर सबै दलहरू एक ढङ्गले एकै चाहिँ आवाज भएर हामी वास्तवमा यो बजारलाई अगाडि बढाउने पक्षमा चाहिँ हामी अगाडि बढिरहेको कुरा चाहिँ अहिलेसम्मको छ। सबैको सुझाव अनुसार, सबैको सल्लाह अनुसार यसलाई कसरी अगाडि बढाउने भन्ने ढङ्गले हामीले पनि कोसिस गरिरहेको अवस्था छ। हामी कृषि बजारै सञ्चालन गर्ने पक्षमा पनि छौँ, भएन पशु हाट निर्माण गरेर पनि त्यसलाई सञ्चालन गर्ने पक्षमा छौँ, अनि तपाईँको कृषि मण्डीका रूपमा त्यहाँ भइसके पछाडि एउटा शीत भण्डार चाहिँ आवश्यक पनि हो। तथापि हामीले अहिले चाहिँ शीत भण्डार गत साल चाहिँ केही रुपियाँहरू केन्द्रले चाहिँ विनियोजन गरिसकेको अवस्थामा पनि केन्द्रले पछि बजेट चाहिँ फिर्ता लगेको, त्यहाँनिरबाट पनि एउटा आवाज चाहिँ त्यत्रो ठुलो शीत भण्डार कमसेकम चाहिँ त्यो अलिक बृहत खालको शीत भण्डार त्यहाँ नचल्ने अवस्था पनि त्यहाँ रहेको। यदि त्यो गरेकै भए पनि अहिले चाहिँ तपाईँको शीत भण्डार भएको भए पनि यदि कृषि मण्डी चाहिँ यदि सञ्चालन थिएन भने फेरि अर्को खालको हामी माथि फेरि आरोप पनि आउने रहिसक्यो भन्ने हामी अहिले लागिरहेको छ। तथापि अहिले हामी चाहिँ शान्तिनगर क्षेत्रका यो चाहिँ तपाईँको सुनमाई क्षेत्रका विशेष गरेर सब्जी उत्पादनमा लाग्नुभएको जो कृषकहरू हुनुहुन्छ, जो चाहिँ सहकारीहरू हुनुहुन्छ, त्यहाँको साना किसान सहकारी समूहलाई जे जसरी जुन बहाना या तर्कमा भए पनि राज्यको करोडौँ खर्चेर बनेका यस्ता संरचना बन्ने तर सञ्चालनमा हुन नसक्ने परिपाटीले जनतामा राज्य संयन्त्र प्रति अविश्वास र आक्रोश पैदा हुने कुरा अस्वाभाविक भने होइन। भिडियो रिपोर्टका लागि सङ्कल्प संसार झापा।